साथीहरू, आज चाहिँ म तपाईँहरूलाई लगभग 40 देखि 50,000 को बिचमा लगभग 40,000 को बिचमा चाहिँ एउटा गेमिङ कम्प्युटर चाहिँ कसरी बिल्ड गर्न सकिन्छ भनेर चाहिँ देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ हामीले केही पार्ट्सहरू चाहिँ सेकेन्ड ह्यान्ड पनि लिनुपर्ने हुन्छ भने केही पार्ट्सहरू चाहिँ हामीले नयाँ किन्छौँ। आउनुहोस् ढिला नगरिकन भिडियो सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ प्रोसेसरको कुरा गरौँ। प्रोसेसर चाहिँ तपाईँले Ryzen 5 2600 अथवा 2600X अथवा Ryzen 5 3600 अथवा Ryzen 7 1700X अथवा तपाईँले चाहिँ Ryzen 5 5600G होइन, जे होस् तपाईँको प्रोसेसर चाहिँ AMD को हुनुपर्यो, जसमा चाहिँ 6 कोर 12 थ्रेडको प्रोसेसर चाहिँ हुनुपर्यो। हामीले यो पीसीको लागि चाहिँ प्रोसेसरहरू चाहिँ अब फेसबुकको मार्केट प्लेसबाट किन्न सक्छौँ होइन, त्यस्तै हाम्रो बजारबाट किन्न सक्छौँ, त्यस्तै विभिन्न ग्रुपहरूबाट किन्न सक्छौँ। जुन ग्रुपहरू चाहिँ तपाईँले पीसी मास्टर रेस नेपाल भन्ने रहेको छ एउटा, त्यो ग्रुपमा पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ होइन। अनि यो सबै पार्ट्सहरूको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा अनि कमेन्ट बक्समा पनि राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। अनि त्यस्तै केही पार्ट्सहरू जस्तो अब एसएसडी ऱ्यामहरू चाहिँ तपाईँले मसँग पनि किन्न सक्नुहुन्छ, मलाई चाहिँ फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। अब यो पीसी बिल्डको लागि चाहिँ आज हामीले चाहिँ Ryzen 5 2600 अथवा 2600X चाहिँ लिएका छौँ। यो चाहिँ तपाईँले फेसबुकको मार्केट प्लेसबाट चाहिँ मजाले किन्न सक्नुहुन्छ, नत्र हाम्रो बजारबाट पनि किन्न सक्नुहुन्छ, नत्र दराजबाट पनि किन्न सक्नुहुन्छ। Ryzen 5 2600 अथवा 2600X प्रोसेसरको प्राइस चाहिँ लगभग 7 देखि 8,000 मा पाउनुहुन्छ, लगभग 7,000 मा पनि पाउन सक्नुहुन्छ है। 7-8,000 मा तपाईँले चाहिँ 6 कोर 12 थ्रेड भएको जुन प्रोसेसर पाउनुहुन्छ त्यो प्रोसेसर चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। अब त्यसपछि यो मदरबोर्ड चाहिँ हामीले लिएका छौँ B450 मदरबोर्ड होइन, जुनै कम्पनीको लिनुभयो नि हुन्छ। अब गिगाबाइटको लिनुभयो नि हुन्छ, MSI को लिनुभयो नि हुन्छ। अनि यो मदरबोर्डको प्राइस रहेको छ लगभग 10 देखि 11,000 मा पाउनुहुन्छ भने। अनि त्यसपछि हामीले CPU फ्यान लिएका छौँ। यो चाहिँ सबैभन्दा सस्तो CPU फ्यान रहेको छ। म यो चाहिँ लिङ्क तपाईँलाई दिन्छु होइन डिस्क्रिप्सनमा। यो चाहिँ कुलर मास्टरको T20 भन्ने फ्यान हो है। यसको प्राइस चाहिँ लगभग 2,000 जति पर्दछ र 1100-1200 मा आउने पनि छ, त्यो पनि किन्न सक्नुहुन्छ। त्यस्तै हामीले अरू पीसी पार्ट्सहरूको कुरा गर्दाखेरि हामीले NVMe SSD Gen 3 अथवा Gen 4 एटलिस्ट 256 GB को चाहिँ चाहिन्छ होइन। त्यसको लागि चाहिँ तपाईँको 2,000 देखि 2,500 जति पर्न जान्छ। अनि त्यसपछि हामीले ऱ्याम अहिले चाहिँ सिङ्गल स्टिक 8 GB को लिएका छौँ होइन, त्यसमा चाहिँ 3200 MHz को ऱ्याम लिएका छौँ। अब यहाँ मसँग चाहिँ 24 GB को हालेको छु। तपाईँहरूले चाहिँ 8 GB को दुईवटा स्टिक हाल्नुभयो भने चाहिँ तपाईँको गेमिङ, एडिटिङ, कोडिङदेखि लिएर सबै कामको लागि चाहिँ पर्फेक्ट हुन्छ। अनि त्यस्तै यो ग्राफिक्स कार्डको कुरा गर्दाखेरि चाहिँ तपाईँले लगभग 10,000 सम्म जुन ग्राफिक्स कार्डहरू पाउनुहुन्छ होइन त्यो किन्न सक्नुहुन्छ। जस्तो कि अब 1050 Ti 4 GB होइन, अनि GTX 960, RX 580, RX 570, RX 480 लगायतका ग्राफिक्स कार्डहरू पाउन सक्नुहुन्छ होइन। त्यो ग्राफिक्स कार्डहरू चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। अनि त्यस्तै तपाईँहरूले चाहिँ अब पावर सप्लाईको कुरा गर्दाखेरि चाहिँ 650 वाटको पावर सप्लाई चाहिन्छ होइन। जस्तै जिपियूमा लगाउन चाहिँ पावर सप्लाई राम्रै खालको पावर सप्लाई चाहिने हुन्छ, त्यही भएर चाहिँ एटलिस्ट 650 वाटको त्यो हाइटेकको किन्न सक्नुहुन्छ, गोल्ड किसको किन्न सक्नुहुन्छ होइन। अरू ब्रान्डहरूको जेटी प्रोहरूको किन्न सक्नुहुन्छ, जसको प्राइस चाहिँ 4,000 जति पर्छ। यो चाहिँ दराजबाटै तपाईँले किन्न सक्नुहुन्छ। त्यस्तै अब नर्मल्ली यो केसको कुरा गर्दाखेरि चाहिँ यो मसँग भएको चाहिँ अहिलेको यो चाहिँ फ्यान्टेकको केस हो होइन। तपाईँहरूले चाहिँ अब लगभग 3,500-4,000 सम्म चाहिँ मजाले 8 GB वाला केसिङ पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले फ्यानहरू लगाउन सक्नुहुन्छ है। केसिङ फ्यानहरू मैले चाहिँ यहाँ एउटा, दुईवटा, तिनवटा, यतापट्टि 4वटा फ्यानहरू लगाएको छु होइन। अब तपाईँको आवश्यकता अनुसार यो फ्यानहरू लगाउन सक्नुहुन्छ। यो फ्यानहरू तपाईँले दराजबाट लगभग 500-600 मा किन्न सक्नुहुन्छ है। अब लगभग साथीहरू अब यो पीसी पार्ट्सहरू मैले लगभग सबै भनिसकेँ होइन। तपाईँले चाहिँ Ryzen 5 2600 अथवा 2600X अथवा Ryzen 5 3600 होइन, अनि Ryzen 5 5600G अथवा Ryzen 7 1700X जुन प्रोसेसर चाहिँ तपाईँले 7-8,000 मा पाउनुहुन्छ त्यो प्रोसेसर चाहिँ तपाईँले किन्न सक्नुहुन्छ होइन। अनि B450 मदरबोर्ड किन्न सक्नुहुन्छ अथवा B550 मदरबोर्ड नि किन्न सक्नुहुन्छ यदि तपाईँको प्रोसेसरले सपोर्ट गर्छ भने है। अनि ऱ्याम तपाईँले 8 GB अथवा 16 GB लगाउन सक्नुहुन्छ यदि तपाईँसँग पैसा छ भने होइन। अब NVMe SSD लगाउनु पर्यो अहिलेको जमानामा होइन। Gen 3 भयो नि हुन्छ, अब Gen 4 भयो भने त झनै राम्रो होइन। अनि त्यसपछि ग्राफिक्स कार्ड चाहियो हामीलाई अब भिडियो एडिटिङ, कोडिङ होइन, अरू जस्तो गेमिङहरूको लागि एटलिस्ट अब तपाईँको GTA 5 चल्नु पर्यो होइन। अब तपाईँको यो आवश्यकता अनुसार चाहिँ ग्राफिक्स कार्डमा पैसा पनि राख्न सक्नुहुन्छ। यदि तपाईँसँग चाहिँ बजेट छ भने 2060 सुपर होइन लगभग 20-25,000 मा पाउन सक्नुहुन्छ। 1660 सुपर लगभग 16-17,000 मा पाउन सक्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँले चाहिँ अब किबोर्डको लागि चाहिँ तपाईँले अब मेकानिकल किबोर्डहरू युज गर्न सक्नुहुन्छ। यो चाहिँ मसँग अलरेडी युज भएको किबोर्ड हो होइन। यही थियो साथीहरू आजको भिडियो होइन। यो भिडियोमा चाहिँ तपाईँहरूलाई मैले केही सेकेन्ड ह्यान्ड पार्ट्सहरू, केही चाहिँ नयाँ पार्ट्सहरू जस्तो अब मदरबोर्डहरू सेकेन्ड ह्यान्ड किन्दा चाहिँ अलिकति चेक गरेर किन्नुपर्छ होइन, नत्र बिग्रिएको हुनसक्छ। सो अब
मदरबोर्ड बाहेक चाहिँ अरू तपाईँले प्रोसेसर चेक गरेर किन्नुहोला, ऱ्याम, एसएसडीहरू चाहिँ चेक गरेर किन्नुहोला। सो यही थियो साथीहरू होइन। अब यो भिडियोमा चाहिँ लगभग 40,000 मा चाहिँ यो पिसी रेडी हुन्छ अनि तपाईँको चाहिँ लगभग मनिटरको लागि चाहिँ लगभग 10 देखि 15,000 मा चाहिँ 100 हर्ट्ज भएको मनिटर चाहिँ मजाले किन्न पाउनुहुन्छ, फुल एचडी मनिटर होइन। लगभग तपाईँको चाहिँ 50,000 मा चाहिँ मनिटर सहितै पिसी बिल्ड हुन्छ। हवस् साथीहरू, केही कुराहरू सोध्नुपर्ने छ, केही तपाईँहरूलाई सामानहरू चाहिन्छ मतलब कम्प्युटर पार्ट्सहरू मसँग उपलब्ध रहेछ भने मलाई मेसेज गर्न सक्नुहुन्छ। मेरो चाहिँ फेसबुक पेज रहेको छ विनोद टेक संसार। हवस्, धन्यवाद।